नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको बैठकमा सांसदहरूद्वारा राजनीतिक विषय र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण। 165 वटा सडकको शिलान्यासप्रति व्यङ्ग्य। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा माधव नेपाल निकट अनेरा सोभियूद्वारा आयल निगम घेराउ। मूल्य वृद्धि फिर्ता लिन 72 घण्टे अल्टिमेटम। नेपालमा कोरोना संक्रमणको दर बढ्दो। जेठ असारमा संक्रमणको दर उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको भनाई। बाढी र पहिरोको कारण इन्डोनेसियामा 90 जनाको मृत्यु। बेपत्ताहरूको खोजी कार्य जारी। र ललितपुर मेयर कप महिला टी20 क्रिकेटमा प्रदेश नम्बर 1 को पहिलो जित। लुम्बिनी प्रदेश 10 विकेटले पराजित। अब पूरा समाचार। दार्चुला जिल्लाको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको तटबन्धको सरकारले अनुगमन गर्ने भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले दुई देशको सीमा नजिक भारत सरकारले तटबन्ध बनाउँदै गरेको विषयबारे सरकारलाई सूचना आएको र त्यसको अनुगमन गरिने बताउनु भएको हो। मन्त्री गेवालीले तटबन्ध निर्माणको विषयमा भारत सरकारसँग गम्भीरतापूर्वक छलफल गरेको र संयुक्त रूपमा स्थलगत अनुगमन गर्ने निष्कर्षमा सरकार पुगेको बताउनुभयो। आगामी अप्रिल 12 अर्थात् 34 गते दुवै देशका नापी टोलीले स्थलगत अध्ययन गर्ने उहाँले जानकारी दिनुभयो। यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। उहाँले म्यानमारमा विकसित घटनाप्रति नेपाल सरकारको गहिरो चासो र चिन्ता रहेको बताउनुभयो। लोकतान्त्रिक नेताहरूलाई नियन्त्रणमा लिएर त्यहाँको सेनाले शासन सत्ता लिएपछि नेपालले प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेको पनि उहाँले बताउनुभयो। नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ। नोभेम्बर 8, 2020 मा त्यहाँ आम चुनाव भयो। त्यो आम चुनावबाट आङ सान सुकीको दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीले अत्यधिक बहुमत प्राप्त गर्यो, तर स्मुथली सत्ता हस्तान्तरण हुन सकेन र गएको फेब्रुअरी 1 मा म्यानमारका राष्ट्रपति यू विन मिन्ट र स्टेट काउन्सिलर आङ सान सुकी लगायत लोकतान्त्रिक नेताहरूलाई गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने कामहरू भइसकेपछि त्यसै दिन अर्थात् 1 फेब्रुअरीकै दिन नेपाल सरकारले आफ्नो प्रष्ट दृष्टिकोण देखाएको भाषामा प्रकट गर्दै प्रेस रिलिज जारी गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। उहाँले वर्तमान सरकारका प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने दावी गर्नुभयो। सर्वोच्च अदालतको फैसला र त्यसबाट उत्पन्न स्थिति संविधानको धारा 100 को 2 सँग जोड्न नमिल्ने उहाँको तर्क छ। नेकपाले विश्वासको मत लिने किन परेन भने त्यो त स्वतः 76 को बहुमतको सरकार थियो, त्यसले लिनुपर्ने आवश्यक भएन। नेकपा एमालेको सरकार जसलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको थियो त्यसले विश्वासको मत लिएको 76-2 को सरकार हो भन्ने तथ्यलाई स्मरण गराउँदै सरकार संविधान सम्मत ढङ्गले नै चलिरहेको छ। सरकार हटाउनका लागि पनि संविधानले बाटो प्रष्ट देखाइदिएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले संविधानको धारा 102 को अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने धारणा राख्नु भएको थियो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै बास्कोटाले विश्वासको मत दिएर प्रधानमन्त्री
केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गराएकालाई विश्वासको मत फिर्ता लिन भन्नुभएको हो। सरकार काम चलाउ भएको भन्ने टिप्पणीमा धारणा राख्दै उहाँले समर्थन फिर्ता भएपछि नयाँ ढङ्गले राजनीतिक प्रक्रिया अघि बढ्ने समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एक दलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने। वर्तमान सरकार काम चलाउ नभएको दाबी बास्कोटाको छ। कुनै एउटा दलले सत्ता कब्जा गरेको अवस्था नभई चेक एन्ड ब्यालेन्समा सरकार चलेको भन्दै उहाँले जनताको अभिमत लिनका लागि जनता बीच जान प्रधानमन्त्रीले चालेको कदम सही भएको दाबी समेत गर्नुभयो। एउटा दलले सत्ता कब्जा गरेको विषय होइन, यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छ। प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। त्यो जनताको बीचमा जाने कुरा कुनै अलोकतान्त्रिक, असंवैधानिक वा लोकतन्त्र विरोधी कुरा हुने थिएन। बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालतर्फ इङ्गित गर्दै चुनावदेखि डराउनेहरूले ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रधानमन्त्रीको कदमलाई प्रतिगमन भनेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले गरेका विकास निर्माण लगायत राम्रा कामहरू नदेख्नेलाई व्यङ्ग्य गर्दै कानमा रुवा राख्न र आँखामा साउने चस्मा लगाउन सुझाव दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिनुपर्ने धारणा राख्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा सांसद कडेलले संविधानको धारा 76 को 1 अनुसार बनेको सरकारले पार्टी विभाजनपछि संविधान अनुसार नै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने तर्क गर्नुभएको हो। संविधानको धारा 100 को 2 मा पार्टी विभाजन भएको वा सरकारमा संलग्न भएको दलले विश्वासको मत फिर्ता लिएको अवस्थामा 30 दिनभित्र प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै समर्थन फिर्ता लिनु भन्न नमिल्ने दावी गर्नुभयो। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। प्रधानमन्त्री ओलीले कुर्सी मोहका कारण आफूसँगैका सहकर्मीलाई पाखा लगाएको र पार्टी एकीकरणलाई असफल पारेको उहाँको दावी छ। कडेलले प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरूबाट एमालेको अन्तिम प्रधानमन्त्री पनि केपी ओली नै हुने जिकिर गर्नुभयो। गर्दाखेरि जसले आफ्नो पार्टीमा आफै साथ लडेका सहकर्मी साथीहरूलाई पन्छ्याउँदै अघि बढिराखेको अवस्था, त्यही मात्र होइन मर्ज भएका पार्टीहरूलाई उहाँले बक्सनु भएन। उहाँलाई कुर्सीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने। सांसद गोकुल बास्कोटा बोले लगत्तै आफ्ना धारणा राख्नुभएका सांसद कडेलले जस्ता गुरु त्यस्ता चेला भन्दै व्यङ्ग्य गर्नुभयो। सरकारले आगामी जेठ असारमा कोभिड संक्रमणको दर उच्च बिन्दुमा पुग्न सक्ने भन्दै स्वास्थ्य मापदण्डलाई पालना गर्न सबैलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको तर्फबाट कोभिड नियन्त्रणका लागि भएका पहल कदमबारे जानकारी दिँदै स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न आग्रह गर्नुभएको हो। पछिल्लो समय कोभिड संक्रमितहरू बढ्दै गएको र छिमेकी भारतमा पनि बढ्दो दरमा रहेकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना नगरी जेठ असारमा पुनः उच्च दरमा पुग्न सक्ने बताउनुभयो। हामी आतंकित हुनु पर्ने स्थिति छैन, पैनिकमा लाग्नु पर्ने अवस्था छैन। यसका लागि आवश्यक सबै सम्पूर्ण सावधानीहरू र पहिलेको अनुभवको आधारमा हामी केही जस्तो एसडियू संख्या कम थियो, जनवरी 2000 एसडियू स्थापना गर्नेमा 1300 भन्दा बढी एसडियू स्थापना भइसकेको छ।
महामारी नियन्त्रणका लागि सरकारले समयमै आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। गत पुस 20 गते नै कोभिड-19 खोप प्राप्ति र कार्यान्वयनका लागि सरकारले सबै आवश्यक निर्णयहरू गरेको मन्त्री त्रिपाठीको भनाइ छ। उहाँले कठिन समयमा पनि सरकारले औषधि औजार अभाव हुन नदिएको भन्दै त्यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिनुभयो। उहाँले असारभित्र 60 लाख मानिसहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउन प्रयास रहेको बताउनुभयो। उहाँले पहिलो खोप लगाएकाहरूको दोस्रो डोज सुरक्षित रहेकाले प्रचारका पछाडि नलागी विश्वस्त हुन आग्रह गर्नुभयो। जुन व्यवस्था सङ्कटमा आफूलाई उचित काम लाग्छ त्यही हो, त्यो व्यवस्था चाहिँ त्यहाँको उचित व्यवस्था हो। यही सङ्घीय प्रणाली यो कोभिड-19 को सङ्कटमा प्रभावकारी ढङ्गले काम लाग्यो। कसैले व्यक्तिगत मन परोस् नपरोस्, तर सम्भवतः सङ्घीय प्रणाली नभएको भए यो महामारीबाट पार पाउन नेपालले गाह्रो थियो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अहिलेसम्म 5 अर्ब 17 करोड 72 लाख 83 हजार खर्च भएको पनि उहाँले जानकारी दिनुभयो। सांसदहरूले समसामयिक राजनीतिक विषय र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको प्रभावकारिता, विकास निर्माण लगायत विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। संघीय संसद प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा सांसद राजबहादुर बुढा छेत्रीले जनतामा सदनप्रति विश्वास कायम राख्ने वातावरण मिलाउन राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउनुभयो। उहाँले संसदको अङ्कगणित र जनताको अभिमतलाई मुलुकको समृद्धि र स्थिरताको पक्षमा मिलाएर लैजानु नै दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व भएको भन्दै त्यसतर्फ सबैको ध्यान आकर्षण गराउनुभयो। अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटर मा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो। राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाई उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि यो भन्दा नमिलेर आउन सक्छ। सांसद रङ्गमती शाहीले संविधान विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका प्रधानमन्त्रीले महिला हिंसाका विधेयकहरू ल्याउन दिएनन् भनेर ढाँटेको आरोप लगाउनुभयो। उहाँले संसदले बनाएका प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराएको टिप्पणी गर्नुभयो। संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट सुई थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। सिद्धार्थ राजमार्ग अन्तर्गत पोखरादेखि बुटवलसम्मको सडक खण्ड मर्मत तथा स्तरोन्नतिका लागि सांसद मोहन प्रसाद पाण्डेले सरकारको ध्यान आकर्षण गराउनुभयो। वर्षपछि मान्छेको ज्यान गएको छ, जीवन जोगाउने काममा सरकार लागि परोस् म आग्रह गर्न चाहन्छु। शालिग्राम मार्गका निम्ति बजेट विनियोजन गरिएको छैन, किन पूर्वाग्रह राखेको छ? सांसद योगेश भट्टराईले ताप्लेजुङ दोभानका आगलागी पीडितलाई तत्काल आवास र दैनिक आवश्यकताका राहत सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। ताप्लेजुङ जिल्लाको दोभान बजारमा गत फागुन 18 गते भएको आगलागीबाट 52 वटा घर पूर्ण रूपमा क्षति भएका छन्। करिब 8 करोड भन्दा बढीको भौतिक माल सामान क्षति भएको छ र त्यसको केही दिन अगाडि मात्रै ताप्लेजुङ जिल्लाकै सिनाम गाउँमा पनि 5 घर नष्ट भएका छन् आगलागीबाट र ताप्लेजुङ जिल्लामा पटक पटक आगलागीको पीडा महसुस भइरहेको छ। दोभानमा भएको आगलागी पीडितहरूलाई तत्काल आवास र दैनिक आवश्यकताको व्यवस्था गर्न साथै दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सडकको सुविधा उपलब्ध गराउन नेपाल सरकारसँग माग गर्न चाहन्छु। बैठकमा सांसद महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रति व्यङ्ग्य गर्नुभयो। प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन। अब प्रधानमन्त्रीको विश्वास मत लिनै पर्छ, नेतृत्वको आधार राजीनामा दिनै पर्छ। लडाकु पर्क नउठाउने र हेग नलैजाने कोही
तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ, केपी ओली मेरो केही लागेन, जसोभा मानेन, काङ्ग्रेस जागेन। सांसदहरूले चुरे संरक्षणदेखि कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको सडक मर्मत एवं काठमाडौँको सबै स्थानमा मिलम्चीको पानी समान रूपमा वितरणको व्यवस्था मिलाउन माग गरे। कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश खण्डहरू अहिले कालो पत्रे चाहिँ बिग्रेर खतम छ, धुलामै छ। यो बाटो चाँडोभन्दा चाँडो नेपाल सरकारको ध्यान दृष्टिमा जानुपर्छ। कृत्रिम नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि कृत्रिम नगरवासीहरू कुन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल कृत्रिम नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। शून्य समयमा बोल्ने अन्य सांसदहरूले 165 वटा सडकहरूको बालुवाटारबाट शिलान्यास भए पनि ती बाटोका डिपिआरलाई लिएर सरकारप्रति व्यङ्ग्य गरे। काठमाडौँ उपत्यका प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापनको समितिको सोमबार बसेको बैठकले सम्बन्धित नगरपालिका मार्फत काठमाडौँ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षण गर्ने व्यवस्था गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकाभित्र कोभिडको संक्रमण बढ्न नदिनका लागि हरेक नगरपालिकाले एन्टिजेन परीक्षण गर्ने र नाकामा हेल्थ डेस्क राख्ने निर्णय भएको बताउनुभयो। यस्तै एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको र लक्षण शङ्कास्पद लागेमा पीसीआर परीक्षण गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै सबै नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन र क्वारेन्टिनहरूलाई अद्यावधिक राख्ने र सबै नगरपालिकाहरूले आफ्नो नगरपालिकाभित्र कम्तीमा एउटा आइसोलेसन र क्वारेन्टिन सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ। हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्थ डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने, अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ पीसीआर टेस्ट गर्ने। नगरपालिकाले अब एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भाव छ। स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउने सम्बन्धमा स्वास्थ्य कार्यालय सबै नगरपालिका सुरक्षा निकायले प्रचार प्रसारमा जोड दिँदै अनुगमन गरी मापदण्ड पालना नगर्ने गरेको पाइएमा दण्ड जरिवाना गर्ने निर्णय पनि बैठकले गरेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। यस्तै नेपाल प्रहरीले ठाउँ ठाउँमा हेल्थ डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई लगाउने र मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई अभिप्रेरित गर्ने निर्णय पनि बैठकले गरेको छ। काठमाडौँ सहित देशैभर वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञले सुझाव दिएका छन्। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै पर्ने अवस्था भए मास्क प्रयोग गर्न आग्रह गरेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले वन जंगलमा डटेलो लाग्दा वायु प्रदूषण भएकाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्कनै परे N95 मास्क प्रयोग गर्न समेत अनुरोध गर्नु भएको हो। उहाँले वायु प्रदूषणका कारणले फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्क घात, हृदयघात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्कन अनुरोध गर्नु भएको हो। वायु प्रदूषणका कारणले आँखा रातो हुने, घाँटीमा समस्या आउने र टाउको दुख्ने जस्ता समस्या आउने गर्दछन्। नेपालमा वर्षेनी वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारणले 30 देखि 35 हजार मानिसको मृत्यु हुने गरेको छ। विश्वमा 70 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। उहाँले केही वर्ष यता घरभित्रको वायु प्रदूषण कम र घर बाहिरको वायु प्रदूषण बढी हुने गरेको पनि बताउनुभयो। त्यस्तै अत्यावश्यक नभई सवारी साधन नचलाउन र सवारी साधन वा पेशा व्यवसायका कारण हुन सक्ने वायु प्रदूषणका कारणलाई कम गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। बालबालिका, गर्भवती महिला, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल गर्नुपर्ने र वायु प्रदूषणका कारणले घर बाहिरको खुल्ला स्थानमा नबस्न
नखेल्न र मर्निङ वाकमा घर बाहिर नजान समेत आग्रह गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरा सोभिउले नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। ज्ञापन पत्र बुझाउँदै अनेरा सोभिउले 72 घण्टाभित्र मूल्य वृद्धि फिर्ता लिन अल्टिमेटम समेत दिएको छ। माग पूरा नभए आन्दोलनका कार्यक्रम अगाडि बढाउने अनेरा सोभिउको चेतावनी छ। नेकपा एमाले माधव कुमार नेपाल निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभिउले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका छन्। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएपछि विद्यार्थीहरू आक्रोशित बन्दै विरोध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले 72 घण्टाभित्र मूल्य वृद्धिको निर्णय फिर्ता लिन अल्टिमेटम सहितको ज्ञापन पत्र नेपाल आयल निगमलाई बुझाएका छन्। तोकिएको समय सीमाभित्र मूल्य वृद्धि फिर्ता नभए थप आन्दोलन गर्ने विद्यार्थीहरूको चेतावनी छ। विद्यार्थीहरूले कोरोनाका कारण उत्पन्न विषम परिस्थितिमा राहतको साटो उल्टै पटक पटक पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति संवेदनशील बनेर मूल्य वृद्धि तत्काल खारेज गर्न माग समेत गरेको छ। उपभोक्ताको ठुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार, नेपाल आयल निगम नै जवाफदेही हुनुपर्नेछ। जनताको ढाड सेक्ने खालको जुन खालको चाहिँ कार्यविधिहरू गरिरहेका छन्, जुन खालका चाहिँ निर्णयहरू गरिरहेका छन्, त्यो निर्णयहरू मध्ये यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि एउटा चाहिँ त्यो निर्णय हो, जुन निर्णयले चाहिँ हामी चाहिँ जनताको निम्ति, हामी युवा विद्यार्थीको निम्ति चाहिँ यो एकदम अप्रिय निर्णय हो र यो निर्णय चाहिँ तुरुन्तै यो निर्णय चाहिँ सचिनुपर्छ भन्ने कुरालाई पनि यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले स्वचालित मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि थपघट हुने र निगमको घाटा पूर्ति गर्न बाध्य भएर मूल्य बढाउनु परेको प्रतिक्रिया दिनुभएको छ। यद्यपि विद्यार्थीहरूको मागलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउने पौडेलले बताउनुभयो। संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ। यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो, त्यसले चाहिँ 85 करोड, 86 करोड, 88 करोड होइन 88 करोड रुपियाँ नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी हिँडिरहेका छौँ। हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेका छौँ। 7 अर्ब रुपियाँ भनेको सानो पैसा होइन, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्छु भने नोक्सान नभइदिएदेखि हुन्थ्यो। मूल्य वृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुगेको छ। गत फागुन यता मात्रै यो समेत गरी आयल निगमले तेस्रो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेपाल विद्यार्थी सङ्घ नेमी सङ्घले विरोध प्रदर्शन गरेको छ। नेमी सङ्घले सोमबार दिउँसो बबरमहल स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरी विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा नेमी सङ्घका महामन्त्री बलदेव तिमल सिन्हाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्रमा मूल्य वृद्धि गराउने भन्दै सरकार बजारलाई महँगो बनाउन उद्यत रहेको बताउनुभयो। अप्ठ्यारो परिस्थितिमा जनतालाई राहत दिनुपर्ने सरकारले उल्टै पेट्रोलियम पदार्थको पटक पटक मूल्य बढाएर दुःख दिइरहेको बताउनुभयो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुने भनेको सबै वस्तु, खास गरी सबै उपभोग्य वस्तुमा सबै क्षेत्रमा मूल्य वृद्धि हुने हो। त्यही यो अहिलेको केपी ओली नेतृत्वको कम्युनिस्ट सरकार जनतालाई अनेक नाममा, विभिन्न शीर्षकमा, विभिन्न बाहनामा यो करको दायरा बढाउने, मूल्य वृद्धि गर्ने र जनतालाई दुःख दिने काममा, जनतालाई हात दिने काममा लागिरहेको छ। आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य बढाएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। आइतबारको शेयर बजार परिसूचक नेप्सेको उच्च बिन्दुको रेकर्ड सोमबार तोडिएको छ। सोमबार नेप्से 1.13 अङ्कले बढेर 2658.74 अङ्कमा पुगेर नयाँ रेकर्ड बनाएको हो। आइतबार बजारमा नेप्से 2657.61 अङ्कमा थियो। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले बढेको छ। बजार बढे पनि वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, नन लाइफ इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र लगानी समूहको परिसूचकमा गिरावट आएको छ। व्यापारिक होटल्स तथा पर्यटन उत्पादन, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट समूहको परिसूचकमा गिरावट आएको हो। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 212 कम्पनीका 1,58,53,993 किता सेयर 73,598 पटक खरिद बिक्री हुँदा 7,29 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कृषि विकास ब्याङ्कको सञ्चालक समिति सदस्यमा दीर्घराज मैनाली मनोनित हुनुभएको छ। नेपाल सरकारको मन्त्री स्तरको निर्णयले मैनालीलाई सदस्यमा मनोनयन गरेको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार नवनियुक्त सञ्चालक सदस्य मैनालीलाई बैंक सञ्चालक समितिका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले शपथ ग्रहण गराउनु भएको छ। यसअघि मैनाली अर्थ मन्त्रालय, वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाको प्रमुख पदमा कार्यरत हुनुहुन्थ्यो। सोमबार सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रतितोला 87,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रतितोला 87,400 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 86,750 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर प्रतितोला 1,235 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,727 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। प्रदेश नम्बर 1 ले पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1 ले पहिलो जित निकालेको हो। लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य प्रदेश 1 ले 13 ओभर 2 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। प्रदेश 1 को जितमा कप्तान रुबिना छेत्रीले अर्धशतकीय इनिङ्स खेलेकी हुन्। रुबिना 68 रनमा अभिजित रहिन्। यस्तै काजल श्रेष्ठले अभिजित रहँदै 25 रन बनाएकी हुन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 2 विकेट गुमाएर 104 रन बनाएको थियो। लुम्बिनीका लागि सरस्वती मगरले 50 रनको अर्धशतकीय इनिङ्स खेलेकी हुन्। नेरी थापाले अभिजित 20 रन जोडेकी हुन्। जितसँगै प्रदेश 1 ले 2 खेलमा 2 अङ्क जोडेको छ। लुम्बिनीको भने यो लगातार दोस्रो हार हो। विभागीय टिम एपीएफ क्लबले 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ जित निकालेको छ। त्रिपुरेश्वर स्थित राकेप कको कवर्ड हलमा आज भएको विभागीय डर्बी भिडन्तमा एपीएफले आर्मीलाई 3-1 को सेटमा पराजित गरेको हो। आर्मी विरुद्ध सुरुवाती 1 सेट गुमाए पनि एपीएफले उत्कृष्ट जित निकालेको हो। एपीएफले पहिलो सेट 25-19 ले गुमाएको थियो, तर एपीएफले त्यसपछि 25-10, 25-17 र 25-22 ले जित्दै खेल आफ्नो पक्षमा पार्न सफल भयो। जितसँगै एपीएफले 3 खेलमा 7 अङ्क जोडेको छ। आर्मीको यो पहिलो हार हो। आर्मीले 4 खेलमा 8 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत नै आज भएको पहिलो खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्दै पहिलो जित निकालेको थियो। पहिलो जित निकाल्ने क्रममा भरतपुरले ढोरपाटनमाथि 25-21, 25-12 र 25-13 को सेटमा हराएको हो। प्रतियोगितामा
पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। लिगको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। अब मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदलिरही सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भयो। आज राति देशका अधिकांश स्थानको मौसम आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संघीय संसद प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले समसामयिक राजनीतिक विषय र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको प्रभावकारिता, विकास निर्माण लगायत विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको बैठक 3 दिनका लागि स्थगित भएको छ। आजको बैठकपछि सभामुख अग्नि सापकोटाले अर्को बैठक चैत 26 गते बिहीबार दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको जानकारी गराउनुभयो। बैठकमा परराष्ट्र र स्वास्थ्य मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिनुभएको थियो। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 4 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3036 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बाढी र पहिरोका कारण इन्डोनेसियामा 90 जनाको मृत्यु भएको बताइएको छ। निरन्तरको वर्षाको कारण आएको बाढी र पहिरोले निकै ठूलो विनाश निम्ति आएको हो। बाढी र पहिरोको कारण पूर्वी इन्डोनेसियाको फ्लोरस टापुदेखि छिमेकी देश टिमोर लेस्टेसम्मका क्षेत्र प्रभावित रहेको बताइएको छ। प्रदेश नम्बर 1 ले पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1 ले पहिलो जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।